नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तहसँग सम्बन्धित शिक्षा ऐन 2028 संशोधन सहित विशेष अध्ययन तथा प्रश्नोत्तरहरू लिएर यहाँहरूको सामु पुनः उपस्थित भएको छु। शिक्षा ऐन 2028बाट आधारभूत तथा माध्यमिक तहमा एउटा प्रश्न सोधिने पाठ्यक्रममा उल्लेख गरिएको छ। त्यसैले आउनुहोस् अब हामी शिक्षा ऐन 2028 संशोधन सहितको विशेष अध्ययन गर्दै प्रश्न र तिनका उत्तरहरूको शैली पनि हेर्नतर्फ लागौं। शिक्षा ऐन 2028 नवौं संशोधन सहित विशेष अध्ययन। शिक्षा ऐन 2028 विक्रम सम्वत 2028 5 महिनाको 24मा लालमोहर सदर भएको थियो। विक्रम सम्वत 2028 7 महिनाको 15 गतेबाट यो ऐन लागू भएको हो। हालसम्म यो ऐन 9औं संशोधन भइसकेको छ। 9औं संशोधन 2074 साल 7 महिनाको 6 गते भएको थियो। यस ऐनमा प्रारम्भिक बाल शिक्षा 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई भनिने, प्राथमिक शिक्षा कक्षा 1 देखि 5 कक्षासम्म दिइने शिक्षालाई भनिने, आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षालाई भनिने, माध्यमिक शिक्षा कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक शिक्षा भनिने, विशेष शिक्षा दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा, समावेशी शिक्षा दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। यहाँ विशेष शिक्षा भनेर छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भनेर बुझ्नुपर्छ भने, समावेशी शिक्षा भनेको नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा भन्ने बुझ्नुपर्छ। परीक्षामा समावेशी शिक्षा भनेको के हो वा विशेष शिक्षा भनेको के हो भनेर सोध्न सक्छ। त्यसैगरी अनुमति भनेको विद्यालयको अस्थायी स्वीकृति हो भने स्वीकृति भनेको विद्यालयको स्थायी स्वीकृति हो। शैक्षिक गुठी सञ्चालक बोर्ड ट्रस्टीमा सार्वजनिक गुठी भए 5 जना र निजी गुठी भए कम्तीमा 3 जना ट्रस्टी हुनुपर्ने व्यवस्था यस ऐनमा गरिएको छ। विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न कूटनीतिक नियोगबाट सिफारिस भएमा नेपाल सरकारले शर्त तोकी स्वीकृति दिन सक्ने व्यवस्था पनि यस ऐनमा गरिएको छ। परीक्षामा सोध्न सक्छ, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न सक्ने अधिकार कोसँग रहेको छ, अर्थात् नेपाल सरकारसँग रहेको छ भन्ने यसको सही उत्तर हुन आउँछ। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न राष्ट्रिय परीक्षा बोर्डको गठन भएको। राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्यहरू हुन्छन्। अध्यक्ष हुन स्नातकोत्तर उपाधि हासिल गरेको, शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त हुनुपर्ने व्यवस्था यस ऐनमा रहेको छ। यसैगरी राष्ट्रिय परीक्षा बोर्डमा नेपाल सरकारले नियुक्त गरेको अध्यक्ष हुने र सदस्य सचिव मन्त्रालयले तोकेको कर्मचारी हुने व्यवस्था रहेको छ। मनोनित सदस्यको पदावधि 4 वर्षको हुने, अध्यक्षलाई नेपाल सरकारले र सदस्यलाई मन्त्रालयले पदबाट बर्खास्त गर्न सक्ने व्यवस्था यस ऐनमा गरिएको छ। बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट ऋण वा अनुदान प्राप्त गर्न अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था पनि यस ऐनमा गरिएको छ। बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने कुरा पनि यहाँ उल्लेख छ। बोर्डको कार्यालय काठमाडौँ उपत्यकाभित्र रहने व्यवस्था शिक्षा ऐन 2028ले गरेको छ। माध्यमिक शिक्षाका प्रकार। माध्यमिक शिक्षा 3 प्रकारका रहेका छन्: साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। यो पनि परीक्षामा सोधिएको प्रश्न हो। शिक्षाको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुने व्यवस्था यस ऐनमा रहेको छ। प्राथमिक शिक्षा भने मातृभाषामा दिन सकिने व्यवस्था पनि यस ऐनले गरेको छ। राष्ट्रिय शिक्षा परिषद
शिक्षा सम्बन्धी नीति निर्देशन गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिन राष्ट्रिय शिक्षा परिषद गठन भएको हो। परिषदमा 23 जना सदस्य रहेका छन्। अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, सदस्य सचिव, मन्त्रालयको योजना शाखाको सहसचिव, मनोनित महिला सदस्य 5 जना, मनोनित सदस्यको पदावधि 3 वर्षको हुने। शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा प्रमुख शिक्षा परीक्षकको नियुक्तिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्न 3 सदस्यीय समिति रहने व्यवस्था पनि यस ऐनमा गरिएको छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव सदस्य गरी 3 सदस्यीय हुने व्यवस्था गरिएको छ। जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिमा 9 जना सदस्यहरू रहन्छन्, जसमा पदेन सदस्य 4 जना र मनोनित सदस्य 5 जना रहन्छन्। मनोनित महिला सदस्य 1 जना हुने र दलित सदस्य 1 जना हुने व्यवस्था यस ऐनमा रहेको छ। मनोनित सदस्यको पदावधि 2 वर्षको हुने, अध्यक्ष जिल्ला समन्वय समितिको प्रमुख हुने र सदस्य सचिव जिल्ला शिक्षा अधिकारी हुने व्यवस्था यस ऐनमा रहेको छ। जिल्ला शिक्षा समितिलाई नेपाल सरकारले विघटन गर्न सक्दछ। यो पनि परीक्षामा एकचोटि सोधेको थियो। जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ भनेर सोधिएको थियो। शिक्षक सेवा आयोग। अध्यक्ष र 1 जना महिला सहित 2 जना सदस्य हुने, अर्थात् 3 सदस्यीय हुने। पदाधिकारी सिफारिस गर्न 3 सदस्यीय समिति रहने। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव गरी 3 सदस्यीय सिफारिस समिति रहने व्यवस्था यस ऐनमा गरिएको छ। आयोगको वरिष्ठ कर्मचारी सचिव भई काम गर्ने व्यवस्था रहेको छ। सदस्यको योग्यता: नेपाली नागरिक हुनुपर्ने, स्नातकोत्तर उपाधि प्राप्त हुनुपर्ने, कम्तीमा 2 वर्ष अगाडिदेखि राजनीतिक दलको सदस्य नरहेको, 40 वर्ष पुरा भएको, साथै अध्यक्षका लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त र सदस्यका लागि कानुन, शिक्षा वा प्रशासनमा 15 वर्षको अनुभव प्राप्त हुनुपर्ने व्यवस्था यस ऐनमा रहेको छ। यसैगरी शिक्षक सेवा आयोगमा 65 वर्ष उमेर पुरा भएपछि सदस्य नरहने व्यवस्था छ, अर्थात् 40 वर्षदेखि 65 वर्षको उमेर बीचमा शिक्षक सेवा आयोगको सदस्य रहन सक्ने व्यवस्था रहेछ। शिक्षक सेवा आयोगका पदाधिकारीहरूको समयावधि 5 वर्षको हुने। गाउँ शिक्षा वा नगर शिक्षा समिति। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा 11 जना सदस्य हुने। गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकिएको व्यक्ति अध्यक्ष हुने। सदस्य सचिव स्रोत व्यक्ति वा विद्यालय निरीक्षक हुने। पदेन सदस्य 4 जना, मनोनित सदस्य 7 जना रहने। महिला सदस्य 3 जना हुने। मनोनित सदस्यको पदावधि 2 वर्ष हुने। यसैगरी नेपाल सरकारले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था पनि यस ऐनमा गरेको छ। विद्यालयको सञ्चालन, रेखदेख, व्यवस्थापन गर्न एक विद्यालय व्यवस्थापन समिति गठन हुने व्यवस्था शिक्षा ऐन 2028 मा गरिएको छ। सामुदायिक साधारण विद्यालयमा 9 जना सदस्य हुने। प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालयमा 11 जना सदस्य हुने। अध्यक्ष अभिभावकहरूले छानेको वा वडा अध्यक्ष वा बुद्धिजीवी, शिक्षाप्रेमी, दानवीर मध्येबाट छानिएको व्यक्ति हुने। सदस्य सचिव प्रधानाध्यापक रहने। विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयमा कम्तीमा 50% अपाङ्ग भएका व्यक्तिको अभिभावक हुनुपर्ने व्यवस्था पनि यस ऐनमा रहेको छ। संस्थागत विद्यालयमा 7 सदस्यीय व्यवस्थापन समिति हुने। पदाधिकारीको अवधि 3 वर्षको हुने व्यवस्था रहेको छ। यस ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपैयाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था पनि रहेको छ। कस्तो कस्तो अवस्थामा शिक्षक र कर्मचारी पदबाट हटाइने छ भन्ने कुरा पनि उल्लेख गरिएको छ। शिक्षक तथा कर्मचारी पदबाट हटाइने अवस्था: पदीय दायित्व पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित भएमा, मादक पदार्थ सेवन गरी आएको प्रमाणित भएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएमा, कार्यालय समयमा
अन्यत्र काम गरेमा राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य भएमा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सकिनेछ। संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघट्ने गरी छात्रवृत्ति दिनुपर्ने। छात्रवृत्ति छनौट समिति 3 सदस्यीय हुने। यस समितिमा प्रधानाध्यापक, जीसिकाका प्रतिनिधि र विद्यालय व्यवस्थापन समितिमा रहेको अभिभावकको प्रतिनिधित्व हुनुपर्ने। दण्ड सजाय: विद्यालयको सम्पत्ति हिनाबिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिम जरिमाना गर्न सक्ने। नियम बनाउने अधिकार दफा 19 मा रहेको, बाधा अड्काउ फुकाउने अधिकार दफा 20 मा रहेको छ। तलका कार्य गरेमा, गर्न लगाएमा वा सहयोग गरेमा 1 लाख रुपैयाँसम्म जरिमाना र 6 महिनासम्म कैद सजाय वा दुवै हुने व्यवस्था यस ऐनमा रहेको छ। ती के हुन् त भन्दाखेरि प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिका परीक्षणमा लापरवाही गरेमा, परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, परीक्षाको मर्यादा भङ्ग हुने वा अन्य कुनै कार्य गरेमा, विद्यार्थी भर्ना गर्दा उपहार वा कुनै रकम लिएमा, अनुमति नलिई कुनै शैक्षिक कक्षा सञ्चालन गरेमा, यो ऐनमा यस ऐन अन्तर्गत बनेका नियम उल्लङ्घन गरेमा कसुरको मात्रा हेरी 1000 रुपैयाँदेखि 25,000 सम्म जरिमाना हुने व्यवस्था पनि गरिएको छ। ग्रामीण शिक्षा विकास कोष: यो केन्द्रमा गठित कोष हो। यो कोष 9 सदस्यीय हुने गर्दछ। मन्त्रालयको सचिव यस कोषको अध्यक्ष रहने व्यवस्था छ। मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख सदस्य सचिव हुने व्यवस्था रहेको छ। लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुने व्यवस्था रहेको छ। जिल्ला शिक्षा कोष: यो प्रत्येक जिल्लामा रहने कोष हो। प्रत्येक विद्यालयमा रहने कोषलाई विद्यालय कोष भनिन्छ। साथीहरू, हामीहरूलाई शिक्षक सेवा आयोगको पाठ्यक्रममा शिक्षा ऐन 2028 मात्र उल्लेख गरेको छ, तर शिक्षा ऐन 2028 मा भएका कतिपय कुराहरू अहिले व्यवहारमा छैनन्, तर पनि हामीले त्यही अनुसार पढ्नुपर्ने बाध्यता छ। यसैगरी विद्यालय व्यवस्थापन समितिमा गलत आचरण भएका अध्यक्ष वा सदस्यलाई कसले पदबाट हटाउन सक्छ? यसको सही उत्तर हुन्छ छान्ने वा मनोनयन गर्ने अभिभावक, पदाधिकारी वा निकायले। संस्थागत विद्यालयले अन्य सहयोगी पाठ्यपुस्तक पढाउन आवश्यक भएमा कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको। विद्यालय व्यवस्थापन समितिलाई कसले विघटन गर्न सक्छ? जिल्ला शिक्षा समितिले। संस्थागत विद्यालयले कुनै विदेशी व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्य चल अचल सम्पत्ति प्राप्त गर्नुअघि कसको स्वीकृति लिनुपर्छ? नेपाल सरकारको। यहाँ स्वदेशी कुनै सङ्घ संस्था वा व्यक्तिसँग दान दातव्य कुनै पनि कुराहरू प्राप्त गर्नका लागि जिल्ला शिक्षा समितिको स्वीकृति लिनुपर्ने र विदेशी व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्य प्राप्त गर्नका लागि नेपाल सरकारसँग स्वीकृति लिनुपर्ने व्यवस्था छ र यसरी प्राप्त सम्पत्ति बेच्नु पर्यो भने नेपाल सरकारसित पूर्व स्वीकृति लिएर मात्रै बेच्न पाउने व्यवस्था पनि यस ऐनमा गरिएको छ।